एकपटक भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले राजा महेन्द्रलाई एउटा प्रस्ताव राखिछन्, तिम्रो सानो देश नेपाललाई हामीसँगै गाउन भनेर। अनि राजा महेन्द्रले पनि सहजै हुन्छ भनेछन्। अनि राजा महेन्द्रले एउटा शर्त राखेछन्, नेपाल र भारत मिलाएर बन्ने देशको नाम चाहिँ नेपाल नै हुनुपर्छ है भनेर। यसको मतलब भारतलाई नेपालमा गाप्ने कुरा गरेका थिए राजा महेन्द्रले। जुन बेला राजा महेन्द्रले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जोड्ने हाइवे निर्माण गरेका थिए, त्यति बेला भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले दिल्लीमा बोलाएर राजा महेन्द्रलाई सम्झाउन थालिन्, तिमीले यति ठुलो योजना बनाउनु भन्दा अगाडि भारतसँग स्वीकृति लिनु पर्ने थियो भनेर। तर राजा महेन्द्र रिसाउँदै भनेछन्, हामीले हाम्रो देशमा जेसुकै गरौँ, तपाईको स्वीकृति किन लिनुपर्ने? यस पछाडि इन्दिरा गान्धीले जवाफ दिएछन्, पहाडी भूभागमा तपाईको इच्छाले जेसुकै गर्नु, यदि तराईमा केही काम गर्नुभन्दा अगाडि एकपटक भारतसँग स्वीकृति लिएको राम्रो हुन्छ भनेर भनेकी थिइन्। त्यस पछाडि राजा महेन्द्रले इन्दिरा गान्धीको सुरक्षामा खटिएका गोर्खालीलाई देखाउँदै भनेछन्, यदि समर्थन ठाउँहरू इन्डियाको अन्डरमा हुने हो भने जो शिरमा खुकुरीको चिन्ह लिएर जहाँ उभिन्छ के त्यहाँसम्म नेपाल हुन्छ त? त्यस पछाडि इन्दिरा गान्धी जवाबविहीन भइछन्। यसैगरी एकपटक भारतीय मिडियाले राजा महेन्द्रलाई सानो राष्ट्र भनेर अलिकति होच्चाएको केही भनेको कारणले राजा महेन्द्रले एउटा गतिलो जवाफ दिएछन्, यदि क्षेत्रफलको हिसाबले सानो र ठुलो हुने हो भने हात्ती ठुलो हुन्छ कि माउते ठुलो हुन्छ, यसको बारेमा छलफल गर्नुपर्छ। आजभोलिका नेताहरूले राजा महेन्द्रलाई निरङ्कुश र तानाशाहीको रूपमा चिनाउने गर्छन्, तर राजा महेन्द्र साँच्चीकै स्वाभिमानी, सच्चा देशभक्त अनि दूरदर्शी र चलाख लिडर थिए। सन् 2008 देखि 2011 सालसम्म नेपालको मन्त्रीमण्डलको बैठकमा एकजना भारतीय व्यक्तिलाई सल्लाहकार बनाइएको थियो, जुन व्यक्तिको नाम थियो गोविन्द नारायण सिंह। यो कुरा राजा महेन्द्रलाई फिटिक्कै मन परेको थिएन। सन् 2011 चैत्र 1 देखि राजा महेन्द्रले राजगद्दी सम्हाल्न थाले। त्यस पछाडि उनले पुरै भारतीयहरूलाई नेपालबाट हटाइदिए। राजा महेन्द्रले त्यति मात्र गरेनन्, नेपालको उत्तरी भूभागमा तिब्बत र नेपालको बोर्डरमा भारतको सैनिकहरूले दर्जनौं क्याम्पहरू बनाएर बसेका थिए। राजा महेन्द्रले उनीहरूलाई पनि जबरजस्ती हटाए। त्यति बेलाको समयमा नेपालको 90% भारतीय मुद्राको प्रचलन थियो। त्यति मात्र होइन, नेपालको विद्यालयहरूमा पनि भारतीय पुस्तक पठन पाठन गरिने गर्थ्यो। राजा महेन्द्रले यो सबै कुरा पनि हटाउन सफल भएका थिए। राजा महेन्द्रले सन् 2011 देखि 2028 सालसम्म लगभग 17 वर्षसम्म राज्य चलाए। त्यति बेला महेन्द्रले राम्रोसँग बुझेका थिए कि नेपालको राजनीतिमाथि भारतको कन्ट्रोल हुने गर्छ। राजनीतिक दलहरू भित्र सत्ताको बाँडफाँडको लागि भइरहेको झै झगडा र देशमा बढ्दै गएको तमाम भ्रष्टाचारलाई उनले जरादेखि नै उखाल्नको लागि सन् 2017 सालमा उनले निर्दलीय व्यवस्था गरेका थिए, जुन व्यवस्था नेपालको जनताको विरुद्ध नभएर भ्रष्टाचारीहरूको विरुद्धमा गरिएको थियो। तर यही कुरालाई लिएर अहिले नेताहरूले राजा महेन्द्र निरङ्कुश र तानाशाही भन्ने गर्दछन्। उनी नेपाल र नेपाली भनेपछि एकदमै मरिहत्ते गर्थे। उनी मुटुको व्यथाले छटपटिएको बेलामा पनि आफ्ना तत्कालीन मन्त्री कीर्तिनिधि विष्टलाई भनेका थिए, म मरे पनि मेरो देश बाँचिरहोस्। सन् 2011 साल नेपाल आर्थिक, राजनीतिक र प्रशासनिक जुनसुकै कुरामा पनि भारतसँग निर्भर हुने गर्दथ्यो। राजा महेन्द्रलाई यो कुरा पनि मन परिरहेको थिएन। त्यसैले उनले सबैभन्दा पहिलो कदम चाले, पञ्चवर्षीय योजना ल्याएर। उनको सोचाइ थियो देशलाई समृद्ध बनाउनको लागि उद्योग कल कारखाना नै नेपालमा खुलाउनु पर्छ भनेर। उनले सन् 2013 सालमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना गरे। नेपालको अर्थतन्त्रलाई व्यवस्थापन गर्न धेरै ठुलो कदम चाले। त्यस पछाडि उनले विकसित देशसँग आर्थिक सहयोग मागेर नेपाल विभिन्न किसिमका कल कारखानाहरू खोल्न थाले। बालाजु औद्योगिक क्षेत्र, हेडौँ औद्योगिक क्षेत्र, वीरगञ्ज चिनी कारखाना, जनकपुर चुरोट कारखाना, बाँसबारी जुत्ता कारखाना लगायतका सिमेन्ट उद्योग
कपडा उद्योगहरू राजा महेन्द्रले नै सुरु गरेका थिए। त्यति बेलाको समयमा नेपालको एउटा जिल्लाबाट अर्को जिल्लामासम्म जानको लागि भारतको बाटो प्रयोग गरेर जानुपर्ने अवस्था थियो। राजा महेन्द्रले यो समस्यालाई मध्यनजर गर्दै महेन्द्र राजमार्ग, पृथ्वी राजमार्ग, अरनिका राजमार्गहरूको निर्माण गरेका थिए। यदि तपाईलाई उनले गरेका अरू थुप्रै कामहरू जान्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र कमेन्टमा नेक्स्ट पार्ट भनेर लेखिदिनु होला।